मसँग किन डरान्छ? डराएर हो देवी गेवालीसँग डराए प्रचण्ड र शेरबहादुर देउवा त्यसो भए? अफकोर्स आयोग यही देवी गेवालीलाई हान्न उहाँहरू तयार हुनुभयो र आयोग विघटन गर्नु। हिजो भरतपुरमा मिलेर हान्नुभयो। अहिले यो आयोगको काम गरिरहेको ठाउँमा पहिलो प्रहार ममाथि नै गर्नुभयो पुर्खौली। कुन जुनीको रिस छ उहाँहरू? शेरबहादुर डडेलद्वारा मेरा बाउले उनको त केही आइडिया थिएन। प्रचण्डको के अरे ढुकुर पोखरीवाला उनीसँग मेरो कुनै नातो छैन अनि कुन जुनीको रिस मलाई फेर्दैछ नि यिनीहरू? राजनीतिक स्वार्थ र डर र कायरहरू हुन् यिनीहरू। कतिवटा षड्यन्त्र गर्नुहुन्छ गर्नुहोस्, बाँचन्जेल तपाईँहरूको षड्यन्त्रको विरुद्धमा लड्छु। प्रचण्ड कहाँ चुनाव लड्ने हो भोलि? त्यही चितवन होइन? कहाँ जाने? नीलकण्ठ भनेर प्रचण्डलाई पार्टीले भनेको हुनाले माने आउनु। ती कुरा बिर्सेर सधैँभरि मलाई खेल्ने संस्थाको प्रचण्डलाई बोक्नु पर्दाखेरि नीलकण्ठ बनेको। नीलकण्ठ 20 पिया थिएँ मैले त्यतिखेर। मैले तपाईँलाई सिधै भन्छु, त्यतिखेर मेरो परिवार 1 महिना मसँग पऱ्यो र यो स्थितिमा 20 पिएर नीलकण्ठ बने प्रचण्डलाई जिताए। तर प्रचण्ड हरेक पटक बैगुनी, हरेक पटक ती गुण गरेका कुरा लत्याएर हिँडेर। नेकपा एमालेका नेता देवी गेवाली हुनुहुन्छ। अब त हामीले भूमि सम्बन्धी समस्या समाधान आयोगको पूर्व अध्यक्ष भन्ने कि के त? खोइ मलाई पत्र पाएन। अहिलेसम्म अध्यक्ष नै भनेर भनौँ भने खारेज गरेको समाचार छ। सरकारले खारेज गरेको समाचार सुनिया छ, तर मलाई आधिकारिक ढङ्गले तिमी रहेनौ यो खारेजमा परेया छ भनिकन मैले जानकारी प्राप्त गरेका छैन। भनेको विधिवत तरिकाबाट औपचारिक तरिकाबाट जे जानकारी तपाईँलाई गराउनु पर्ने हो त्यो चाहिँ अहिलेसम्म गराएको छैन। गराएको छ। यदि खारेज भएको त पक्का होला नि। अब होइन, विघटन भनेको सुनेको छु। विघटन खारेज दुई फरक शब्दावली हुन्। अहिले चाहिँ शब्दावलीमा चाहिँ खेलिएको छ, यसमा खेलिएको छ। विघटन भन्नेको फेरि गठन गर्न सक्ने गरी गर्यो कि खारेज भनेपछि त सायद फेरि त्यसले आकार ग्रहण गर्दैन। त्यसैले विघटन गरिएको छ भन्नेको छ। त्यसो भए तपाईँहरूलाई मात्र हटाएर अर्को संरचना बनाउन सायद सकिने गरी सायद शब्दमै खेलियो। त्यसो भए अहिले यहाँनिर सायद यो संविधानले नै ग्यारेन्टी गरेको छ कि एकचोटि दलित भूमिहीनहरूलाई एकपटक जग्गा सरकारले दिनुपर्छ भन्ने व्यवस्था संविधानमा छ। त्यो अन्तर्गत ऐन बन्यो, ऐन अन्तर्गत आयोग बन्नेको रहेछ हेर्दाखेरि संविधानमा। तर अहिले विघटन गरेको सरकारले या खारेज गर्यो भनौँ न सामान्य तरिकाले बुझ्दाखेरि, तपाईँले राम्रोसँग काम गर्न सक्नु भएन कि या तपाईँहरू नेकपा एमालेको रिस चाहिँ सुकुम्बासी आयोगमाथि खनाइयो भन्ने खालका तर्क पनि कतिले गरिरहेछन्? खास चाहिँ के हो? अब यहाँ त अध्यक्ष त्यसको अब यो त खारेज गर्नेहरूलाई नै सोध्नु पर्ला किन गर्नुभयो भन्ने कुरा हैन। अब जहाँसम्म हामीले काम गऱ्यौँ कि गरेनौँ भन्ने प्रश्न हो, त्यसको जवाफ मसँग रहन्छ, मैले दिनुपर्छ त्यसको जवाफ। हामीले 14 महिना भयो अहिले हामीले काम सुरु गरेको, वैशाख 77 4 गतेबाट हो। अहिले हामी 78 श्रावणमा छौँ। यस हिसाबले हामीले यो अवधिमा के गर्यौँ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हाम्रो कार्यविधि हामीलाई अवधि दिएको 3 वर्ष हो, अहिले 14 महिनामा रनिङ छ। 14 महिनाको रनिङमा कुनै बच्चा 9 महिनामा जन्मिन्छ, 3 महिनामा बच्चा किन पाइनस् भनेर कसैले सोध्यो भने तपाईँ के भन्नुहुन्छ? एउटा प्रश्न। त्यसो भए यो अवधिमा विकास क्रम कस्तो थियो, डेभलपमेन्टको स्थिति के थियो, प्रोसिडियर कुनै पनि बच्चा गर्भमा रहँदाखेरि त्यसको विकासको अवस्था कस्तो छ अहिले त विभिन्न तरिकाबाट हेर्न बुझ्न सकिन्छ। त्यो समयक्रममा हुनुपर्ने जति भएको छ कि छैन भन्ने किन जन्मिएन भनेर त भन्न मिलेन। जन्मियो भने त फेरि अप्ठ्यारै हुन्छ, नपुगिकन जन्मियो भने। तर त्यो टाइमिङमा हुनुपर्ने जति डेभलपमेन्ट गरेको छ कि छैन त्यो कसैबाट चाहिँ हेर्नु पर्यो। हो, त्यो हेर्दाखेरि हामी के देख्छौँ भने यो अवधिमा हामीलाई स्थानीय तहसँग मिलेर काम गर्न भनिएको छ हैन। स्थानीय तह हाम्रो देशमा 753 छ। 753 स्थानीय तहहरूमध्ये 747 पालिकासँग हामी मिलेर काम गर्छौँ भनिकन समझदारी पत्रमा हस्ताक्षर गरेका छ। 753 मध्ये 747 वटामा 47 वटा कार्य सुरु भएको छ। अब योले हामी काम गर्छौँ भनेर
पालिका र आयोगको बीचमा सम्झौता भएको छ नम्बर 1। अब त्यसमा के पालिकाले गर्ने के आयोगले गर्ने भन्ने कुराको दुईटाको कार्यको बाँडफाँड छ त्यो सम्झौता पत्रमा। हामीले यो काम कानुनले नै के भनेको छ भने यो भूमि सम्बन्धी समस्या समाधान गर्न सरकारको साझा सूचीको अधिकारभित्र आएको छ। साझा सूची भनेको सङ्घीय सरकारले पनि गर्नुपर्ने, प्रादेशिक सरकारले पनि गर्नुपर्ने, स्थानीय सरकारले पनि गर्नुपर्ने। त्यसो भए स्थानीय सरकारले के कुरा गर्नुपर्ने त, केन्द्रीय सङ्घीय सरकारले के कुरा गर्ने भन्ने कुरा कानुनमै डिफाइन छ। त्यसमध्ये धेरैजसो काम स्थानीय तहको सरकारले गर्नुपर्छ। त्यो कानुनमा लेखिएको कुरा भएको हुनाले के गर्नुपर्छ त स्थानीय तहको सरकार भन्दा उसको भूगोलभित्र, स्थानीय तहको भूगोलभित्र को सुकुम्बासी हो, को भूमिहीन दलित हो, को अव्यवस्थित बसोबासी हो, को कस्तो ठाउँमा बसोबास गरेको छ, कसले कति जग्गाको भोग चलन गरेको छ, कस्तो जग्गाको भोग चलन गरेको छ, यो ठाउँमा बसोबास गराउन मिल्छ कि मिल्दैन, नमिल्ने ठाउँ हो भने कुन ठाउँमा बसोबास गराउने र उनीहरूलाई कति ठाउँमा कसरी जग्गाको व्यवस्थापन गर्ने भन्ने सम्पूर्ण कामसँग जोडिएको काम चाहिँ कसले गर्नुपर्छ? स्थानीय सरकारले गर्नुपर्छ। हो, यही कुरा हामीले आयोगले मिलाएर सम्झौता गरौँ। अब यो काम गर्न हामी प्रतिबद्ध छौँ भनेर 747 वटा पालिकाले सम्झौता गरे। नम्बर 1 यो अवधिमा हामीले गरायौँ। 1 नम्बर 2 गरौँ त भन्यो, तर गर्नको लागि प्रोसिडियर के छ त भन्दा उसले आफ्नो पालिकामा भित्र एउटा सहजीकरण समिति बनाउनुपर्छ। पालिकामा राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलका प्रतिनिधि समेत रहेर अनि भूमि सम्बन्धी समस्यामा काम गर्ने भूमि सङ्गठन, सुकुम्बासी सङ्गठन होला, भूमि विज्ञहरू होलान्, अरू कुनै होलान्, तिनीहरूको प्रतिनिधित्व रहने गरी कम्तीमा 2 जना मान्छे त्यो सहजीकरण समितिमा रहनुपर्छ। यो खालको पालिका स्तरको सहजीकरण समिति बन्छ। त्यसपछि वार्ड लेभलमा पनि वार्ड अध्यक्षको संयोजकत्वमा त्यस्तै सहजीकरण समिति बनाइनुपर्छ। त्यो बनाइसकेपछि पालिकामा चाहिँ एउटा फोकल पर्सन तय गर्नुपर्छ। त्यसको लागि कार्यालय स्थापना गर्नुपर्छ। त्यसको लागि काम गर्नको लागि तथ्याङ्कहरू लिनको लागि जनशक्ति व्यवस्थापन गर्नुपर्छ। जग्गाको नापजाँच गर्नको लागि अमिन, सर्वेयर जस्ता मान्छेहरूको व्यवस्थापन गर्नुपर्छ। त्यति मात्र होइन, अहिलेको नापजाँचको लागि टोटल स्टेसन भन्ने प्रविधि छ। त्यो प्रविधि, त्यो मेसिन चाहिन्छ जग्गा नापजाँचका समय, त्यसको खरिद व्यवस्थापन गर्ने कुरा हुन्छ। यी कामका सन्दर्भमा पालिका लेभलमा, वार्ड लेभलमा गएर यी काम गराउने कुरामा सबै पालिकाका त हजारौँ काम छन्। ती हजारौँ काममध्ये यो काम म गर्छु, गराउनुपर्छ, मैले यी कुरा पुरा गर्नुपर्छ भनेर समझदारी पत्रमा हस्ताक्षर गरिएको छ। त्यस अनुसार त्यहाँ चाहिँ सहजीकरण समिति बन्यो कि बनेन, फोकल पर्सन तोक्यो कि तोकेन, ती प्राविधिकहरू जनशक्ति आएर गर्यो कि गरेन, उनीहरूलाई ट्रेनिङको व्यवस्था गराउनुपर्छ, काम त सिकाउनुपर्छ, नियमावली पढाउनुपर्छ, कसरी काम गर्नुपर्छ भन्ने कुरा सिकाउनुपर्छ। यो सबै काम पढाउने, सिकाउने, बुझाउने, प्रविधि पठाउने, उनीहरूलाई दक्ष बनाउने काम चाहिँ आयोगले गर्छ। त्यसको व्यवस्थापकीय काम चाहिँ पालिकाले गर्छ। यो खालको व्यवस्था हामीले 747 वटा पालिकासँग गरेपछि ती मध्ये 519 वटा पालिकाले ल वी आर रेडी, हामी यो काम गर्न तयार भयौँ भनेर उनीहरूले राष्ट्रिय पत्रिकामा सूचना ल्याउनु। पहिलो चाहिँ लगत सङ्कलनको त्यो अहिले 519 वटा पालिकाले त्यो सूचना प्रकाशित गरिसके। अनि अस्ति मात्रै जुन दिन आयोग विघटन भनेर भनियो त्यसमध्ये बागमती प्रदेशका 34 वटा पालिका हामी तयार छौँ काम गर्न अगाडि भनेर जुन दिन सूचना दियो, आयोगले निर्णय गर्यो, त्यही दिन बेलुका चाहिँ आयोग विघटन भयो। भोलिपल्टको गोरखापत्रमा छापिने समाचार छापिएन। अब यो खालको स्थिति हामीले यही बिचमा 513 प्लस 34 गर्ने हो भने यति पालिकाहरू रेडी 547 पालिकाहरू
रेडीको स्थितिमा छन्। त्यसमध्ये 319वटा पालिका 319वटा पालिकाले सम्पूर्ण लगत मेरा भूमिहीन सुकुम्बासी यति छन्, मेरा अव्यवस्थित बसोबासी यति छन् भनिकन सम्पूर्ण लगत लिने काम कम्प्लिट गरेका छ। 319वटा पालिकाले कम्प्लिट गरिसके। डिटेल अब त्यसमा तयारी गरिसके नि, यतिजना भूमिहीन छन्, यतिजना सुकुम्बासी छन्, यतिलाई चाहिँ जग्गा दिनुपर्छ भनेर रिपोर्ट तयार पारिसके। 319वटाले चाहिँ उनीहरूले त्यसको फर्म भर्नुपर्छ। सुकुम्बासीहरूले रातो फर्म भर्नुपर्छ, अव्यवस्थित बसोबासीले सेतो फर्म भर्नुपर्छ। त्यो फर्ममा 20-21वटा क्वेसनहरू छन्, उनीहरूका इन्फर्मेसनहरू छन्। सेतो फर्म भर्नेहरूले त अन्तको पनि जग्गाको उनीहरूले चाहिँ त्यो रसिद लानुपर्छ, अन्तको सम्पत्ति खुलाउनु पर्छ। यी सबै काम गरेर हामीले अहिलेसम्म 2,47,000 भन्दा बढी भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूको रेकर्ड हामीले तयार गरेका छौँ। अर्कोतर्फ 9,32,000 भन्दा बढी परिवारको, यो व्यक्तिको होइन है, त्यो परिवारको सङ्ख्या हो। 2,47,000 भूमिहीन दलित भूमिहीन सुकुम्बासी, 9,32,000 चाहिँ अव्यवस्थित बसोबासी परिवार सङ्ख्या। यो परिवार सङ्ख्या हो, व्यक्तिको सङ्ख्या होइन, परिवार सङ्ख्याको रेकर्ड हामीले यस अवधिभित्र लियौँ। यो रेकर्ड लिएर मात्र हुँदैन। विगतमा के भयो भने त रेकर्ड धेरैले लिए, तर ती रेकर्ड कहाँ छन् भन्दाखेरि कुनै मालपोत कार्यालयको कुनै कुनामा कुहिएर गएको छ, मुसाले खाएको छ, आगोले जलिया छ, पानीले भिजिया छ, खोज्दा भेटिँदैन। यो खालको अस्तव्यस्तताबाट अबको युगमा बस्नुपर्छ भनेर हामीले एउटा सिस्टम प्रणाली निर्माण गरेका छौँ। प्रणाली लिरिस भन्ने सिस्टम हामीले बनाएका छौँ र अब त्यो सम्पूर्ण रेकर्डहरू त्यो प्रणालीमा इन्ट्री हुँदैछ। इन्ट्री हुँदैछ र आजको मितिसम्म तपाईँलाई भनौँ 1,83,000 भन्दा बढी त्यो लगतको सिस्टममा इन्ट्री भइरहेछ। यो इन्ट्री भइरहेकै बेलामा विघटन भइसकेपछि सरकारले आदेश दिएछ अब कुनै पनि इन्ट्री नगर्नु भनेर आज परिपत्र, नत्र भने त्यो काम दिनको 3,000, 4,000, 5,000 इन्ट्री भइरहेको छ। यो ढङ्गले हामीले कामलाई अगाडि बढाए, सिस्टममा ल्याए। अब त्यो रेकर्ड आइसकेपछि त्यो अब तल पालिकाले प्रमाणित गर्छ, उनीहरूले कति जग्गा भोग गरेका छ, कस्तो ठाउँमा बसिया छ, कति दिन मिल्छ, कति दिन मिल्दैन भन्ने कुरा सबै अब हाम्रो प्रणालीले बताउँछ। प्रणालीले बनाएपछि जग्गाको नापजाँच गरिन्छ, त्यो पनि प्रणालीमै आउँछ। अनि प्रणालीले नै पूर्जा बनाउँछ, त्यो प्रणालीमै सिस्टम किता तय हुन्छ, प्रणालीबाटै हामीले चाहिँ श्रेष्ठता तयार गर्छौँ। सम्पूर्ण कुरा अनलाइन सिस्टम प्रणालीभित्रबाट हामीले काम गर्ने योजना साथ अगाडि बढिरहेछौँ। वैज्ञानिक विधि र सिस्टमबाट जान हामीले खोजिरहेका छौँ। त्यति मात्र होइन, तपाईँलाई थाहा छ हामीले विगतका आयोगहरूका साथीहरूले समस्यामा परे। के पर्यो भने ताप्लेजुङको मान्छे गएर रूपन्देहीको गएर सैना महिनामा गएर भन्यो कि म सुकुम्बासी, त्यहाँको सुकुम्बासी हो होइन, त्यहाँ गएर उसले सुकुम्बासी भनेर सुकुम्बासीमा छाप्रो हाल्यो। तर उसको ताप्लेजुङमा जग्गा जमिन छ। अब उसले भनिदियो, दाबी गर्यो, उसलाई कसले चिन्ने ताप्लेजुङ को जाने, कसरी थाहा हुन्थ्यो? हिजो खोज्दाखेरि पनि प्राप्त हुन सक्ने स्थिति थिएन। तर यसपटक विज्ञान र प्रविधिलाई धन्यवाद दिनुहोस्। प्रविधिले हामीलाई एउटा हाम्रो भूमि प्रशासनभित्र LIMBS भन्ने एउटा सिस्टम प्रणाली बनेको छ। त्यो प्रणालीमा देशभरिकै किताहरू अपलोडिङ भएको छ। हाम्रो अब तपाईँको नाममा मान्नुहोस्, तपाईँको मेलम्चीमा तपाईँको नाममा कतिवटा जग्गा छ, कति किता जग्गा छ भनेर तपाईँको नागरिकता हामीले सिस्टममा इन्ट्री हाले क्लिक गर्ने बित्तिकै झिलिक्क तपाईँका किताहरू पूर्जाहरू देखिन्छ। यो प्रणालीलाई युज गरेर हामीले अब के गर्दैछौँ भने कोही मान्छेले म सुकुम्बासी हुँ भन्यो भने कसरी हो कि होइन भनेर त्यो हेर्छौँ। नागरिक कतै देखियो भने फटा झुट बोल्ने गो आउट, हामी सिधै हटाइदिन्छौँ। किनकि विज्ञान हिजो चाहने साथीले को ताप्लेजुङ बुझ्न पठाउने, कुन सिडिओको सिफारिस गरेर ल्याउने, कहिले आउने, यो खालको स्थितिबाट अहिले प्रविधिले हामीलाई के मद्दत गरेका छ भने हामी यो ढङ्गले काम गर्दै थियौँ, अगाडि बढिरहेका थियौँ। हामी यो प्रणालीबाट मान्छेहरू नदोरिन्, कोही मान्छे नछ। अब हाम्रो कोडिङ नम्बर छ त्यो फर्म भर्ने ठाउँ, एउटा मान्छेले 2टा फर्म भर्न सक्दैन।
फोरम भरिएछ भने मान्ने महाकालीमा पनि उसले भर्यो, मेचीमा पनि गएर भरेर म 2 ठाउँमा लिन्छु क्यारे भन्यो भने त्यसले इन्ट्री नै हुँदैन, किनकि उसको नागरिकता हेर्ने बित्तिकै अर्को ठाउँको त देखिहाल्छ। भनेपछि भाइ तिमीले बदमासी गर्यो, किन 2 ठाउँमा भरेको, त्यही देखिन्छ। यो ढङ्गले हामीले एउटा वैज्ञानिक विधिका साथ कामलाई अगाडि बढाइरहेका थियौँ र अब अहिले तपाईँलाई भनौँ 9000 बिघा जग्गा हामीले नापजाँच गरेका छौँ यसै अवधि, चाहे दुधौली होस्, चाहे कमलामाई होस्, चाहे बेलका होस् उदयपुर, चाहे कन्काई होस् झापा, चाहे दमक होस् झापा, अब चाहे अब तपाईँको रूपन्देहीको सैना महिना होस्, चाहे देवदह होस्, चाहे कवासोती होस्, चाहे मध्यपुर होस्, चाहे सुर्खेतको चौकुने होस्, वा के अरे कैलालीको चाहिँ मोहनन्याल होस्, चाहे धनगढी होस्, चाहे कृष्णपुर कैलाली होस्, चाहे बेतकोट कैलाली होस्, वा देशका कुनै पनि पालिकाहरूभित्र हामीले जग्गा 114वटा नगरपालिका, गाउँपालिका वा नगरपालिकामा जग्गाको नापजाँच गरिरहेछौँ र 372 जना केन्द्रबाट सर्वेयर र अमिनहरू जग्गा नापजाँचका काममा हामीले पठाइरहेका छौँ। त्यति मात्र होइन, स्थानीय तहले समेत 246 जना अमिन र सर्वेयरहरू लगाएर यो काममा जग्गा नापजाँचको काममा युद्ध स्तरमा अगाडि बढिरहेछ र रिजल्ट अब मान्छेहरू के देखिरहेछ भने गाउँ गाउँमा उत्साहका छन्। सुकुम्बासीहरू, अव्यवस्थित बसोबासीहरू हाम्रो पनि दिन आउँदो रहेछ कुनै दिन, यो आयोगले हामीलाई मालिक बनाउँदैछ जमिनको भनेर एउटा उत्साहको लहर, एउटा अभियान चलिरहेको थियो देशभरि। यो अवधिमा 14 महिनामा अभियान, राष्ट्रिय अभियान हामीले सिर्जना गरेका थियौँ। अब 14 महिना लगाएर काम गर्नुभयो, करिब 22 करोड जति खर्च भएको पनि, 21 करोड समथिङ खर्च भएको पनि देखिन्छ र जतिले त्यो फर्म भरे त्यो सुकुम्बासीहरूलाई त अब चाहिँ हामीलाई आउने भयो है, पूर्जा आउने भयो, सरकारले ल्यायो भनेर एक खालको आशाको संसार भइरहेको बेलामा ड्याक्क आयोगले अब एकापट्टि त्यो छ, अर्कोतिर केही पूर्वाग्रहीहरूले 21 करोड खर्च गरेर के भयो त भनेर प्रश्न गर्छ। 21 करोड केमा खर्च भएको छ हेर्न पर्यो। नम्बर 1, हाम्रो अहिलेसम्मका आयोगको काममा 10% पनि प्रशासनिक खर्च छैन। कुन कार्यालय छ मलाई बताइदिनुहोस्। सम्पूर्ण पुँजीगत खर्चहरू भएको छ। पूर्जा त्यो फारमहरू छपाउनु पर्यो, त्यसलाई ढुवानी गर्नु पर्यो, अनि यो कामका लागि विभिन्न मान्छेहरूलाई ट्रेनिङ तल सिकाउनु पर्यो। अब विभिन्न पालिकाहरूमा गएर चाहिँ प्राविधिकहरूलाई जनशक्ति लिनु पर्यो। सिस्टम तपाईँले मैले भने नि सिस्टम 5 करोडभन्दा घटीमा कसैले सिस्टम डेभलप गर्दैन, तर तपाईँ हामीले 35 लाख यो वैज्ञानिक सिस्टम अपलोड गरिएको छौँ आयोग। अनि प्रश्न उठाउने मेरा मित्रहरूलाई देख्नुहोस्, कुन आयोग छ नेपालमा जसले आफ्नो कामको 10% भित्र प्रशासनिक दायित्व राखेको छ आयोग। यहाँ दुईटा दृष्टिकोण देखा पऱ्यो क्या। एउटा चाहिँ तपाईँले भन्नुभएको छ फेरि यति काम गर्यो, यति काम गर्यो, यतिलाई फर्म भरायो, यति सम्झौता गरायो, ठ्याक्क लाल पूर्जा बाँड्ने बेला आएपछि रोकियो, काम गर्दा गर्दै बन्द गर्यो सरकारले। अर्कोले के गर्छ, 22 करोड रुपियाँ खर्च गरेछन्, केपी ओलीका कार्यकर्तालाई जागिर हुने भन्दा मेसो अर्को केही पनि भएन, त्यो केपी ओलीका कार्यकर्ताको भर्तीकरण केन्द्र चाहिँ अहिले हामीले बन्द गरे हो भन्छ अर्को तबकाले। होइन, मैले भने दुईटा देखियो नि त दृष्टिकोण। अब त्यसैले म तपाईँलाई प्रश्न गरेको, यो काम हो कि होइन प्रशासनिक? मैले भने प्रशासनिक यदि कार्यकर्ता पाल्न गएको भने त कति 34 हाम्रो नेपालको प्रशासनिक खर्च कति छ, विकास खर्च कति छ, विकास खर्च कति भएको छ, पुँजीगत खर्च कति भएको छ। अब हामीले यो कामका निम्ति कम्प्युटरहरू किन्यौँ। कम्प्युटर आयोगका कुनै मान्छेले बोकेर जाने होइन, यो सरकारकै सम्पत्ति हो। अफिसहरू हामीले सिर्जना गर्नु पर्यो, त्यसका टेबल फर्निचरहरू रह्यो, त्यो यो सरकारले नै जिम्मा लिएर जाने हो। 77 जिल्लाभित्र अफिस सञ्चालन गर्ने, व्यवस्थापन गर्ने काम, यो त राज्यको कामका निम्ति पुँजीगत खर्चहरू हामीले निर्माण गऱ्यौँ। अब जहाँसम्म प्रशासनिक खर्चको मात्रा हेर्ने हो भने त हामीले भत्ता समेत लिएनौँ। कुनै नेपालका कुनै आयोग छन् भत्ता नलिइकन काम गर्ने? मलाई देखाइदिनुहोस्। तपाईँले लिनु भएन? हामीले भत्ता लिएनौँ। अनेकौँ बैठक भत्ताहरू हुन्थ्यो, ती हामीले बैठक भत्ता कहिले एउटा बैठक भत्ता पनि हामीले लिएन। कसैले भन्न सक्छ? म चुनौती दिन्छु।
अनि केपी ओलीले आफ्ना कार्यकर्ता भर्ती केन्द्र जस्तो मात्र बनाएको थिए भनेर आरोप लगाइरहेछन् नि त यो आयोगमा भित्र पसेर यो तथ्य उनीहरूलाई थाहा छैन। त्यसो भए बैठक भत्ता पनि नलिकन काम गरेको भन्ने कुरा थाहा छ, तर थाहा भएर पनि यस्तो भन्दैछन्। पूर्वाग्रहका साथ बोल्दैछन्। कोभिडमा कुन मन्त्रीले कुन सांसदले छुट्याउन सरकारले आह्वान गर्दा कति प्रतिशत आफ्नो तलब र पारिश्रमिक आयो? हामीले सिङ्गौं महिनाको पारिश्रमिक कोभिड कोषमा राख्यौँ। पाउने हरेक बैठक हुँदा बैठक भत्ता पाउँथ्यौँ हामीले। त्यो कुरा हामी यो राज्य सङ्कटमा छ, कोभिडमा छ, अप्ठ्यारोमा छ, हामीले भत्ता खान आएन। कसको लागि काम गर्न आएको? ती भूमिहीन सुकुम्बासीको निम्ति जसको टोपीको घेरो फाटेको छ, चप्पल लाउने चप्पल छैन, तिनीहरूको निम्ति काम गर्न आएका मान्छेले हामीले चाहिँ भत्ता सत्ता लिने कुरा उचित हुन्छ? साथी हो, उचित हुँदैन हुने। त्यति मात्र होइन, काम गर्नको निम्ति हामीलाई त मेची महाकाली कुद्नु 18 घन्टा कुद्नु पर्थ्यो। त्यो कुद्दाखेरि पनि तत्काल सरकार सङ्कटमा छ, नयाँ गाडी नकिन्नु। नत्र विगतमा त के भने कुनै प्रोजेक्ट बन्ने बित्तिकै पहिलो कुरा के हुन्छ? गाडी किन्नेमा आउँथ्यो। हामीले त त्यो कुरालाई इन्कार गर्यौँ, नयाँ गाडी किन्ने होइन। हामीलाई सरकारकै भएका चल्तीका गाडी दियो भने त गाडी त दियो, कस्तो भने दिन त दियो, एउटा गाडी दियो सुरुमा। हामी 5-6 जनालाई मुभ गर्ने, जितना लिटर तितना किलोमिटर सुरुमा हामीलाई उपलब्ध भयो। त्यसपछि आफैले पहलमा विभिन्न मन्त्रालय चाहेर यो काम गर्न तपाईँहरू चाहनुहुन्छ, मन्त्रीलाई थर्काएर तपाईँहरूमा यता कार्यालयमा गाडी छन् हामीलाई किन नदिने भनेर कामका निम्ति केही गाडीहरू नकिनिकन भएकै गाडीहरूले लिएर हामीले कामलाई अगाडि बढायौँ। विभिन्न विभाग मन्त्रालयबाट मागेर ल्याएर, यदि हामीलाई साँच्चै खर्च गर्न मन भएको भए गाडी किन्न पाइँदैन थियो। बजेट 4वटा गाडी किन्ने बजेट छुट्टाएको थियो, हामीले त्यसलाई त लएनौँ, अगाडि सारेनौँ। अनि मोज गर्न उडाउन यो आयोगमा आएको हो हामी। ती प्रश्न गर्नेहरूलाई मसँग भेट गराइदिनुहोस्, म जवाफ दिन चाहन्छु। यो समर्पणका साथ 18 घन्टा जुम्लाको गुठी जिउलादेखि, कोभिडको बिचमा सुर्खेतमा कोभिड बन्द छ, लकडाउन छ, बुटवलमा लकडाउन छ, बस्न आउनुपर्ने छ, छिटो कहीँ पाउँदैन। बिहान 5:30 बजे जुम्लाको गुठी जिउलाबाट हिँडेर भोलिपल्ट बिहान 5:30 बजे, अघिल्लो बिहानको 5:30 हिँडेको, भोलिपल्टको 5:30 बजे चितवन आएर। किनभने लकडाउनको बिच जुम्लामा त लकडाउन थिएन, मुगुमा त लकडाउन थिएन, दैलेखमा त लकडाउन थिएन। त्यो स्थितिमा काममा गरेर कोभिडलाई कोभिड नभनेर रात दिन यो काममा खटेर हामी यो ढङ्गले परिणाम यहाँ ल्याएका थियौँ। अब कुनै मान्छेले भन्छ बच्चा 9 महिनामा जन्मिन्छ, 3 महिनामै छोरो किन पाइनस् भनेर मलाई कसैले सोध्यो भने म के भन्छु? होइन, फेरि तपाईँले राम्रोसँग काम गर्न सक्नु भएन या स्पष्टीकरण सोधेर या केही गरेर यसका बारेमा पर्याप्त बहस चलाएर पनि त खारेज गरेन। मन्त्री परिषद समेत विस्तार गर्न नसकेको सरकारले पहिलो काम चाहिँ यो काम गर्यो। किन गर्यो त? यो आयोगदेखि डराउनु। उहाँहरू किन हो मलाई थाहा छैन। जब म जहाँ खडा हुन्छु त्यहाँ उहाँहरू षड्यन्त्रमा निस्किनुहुन्छ। भरतपुरमा म कुनै बेला मेयरको चुनाव लड्दै थिएँ। चुनाव लड्दा उहाँहरूले दुईटा अहिलेकै गठबन्धनका मुख्य पार्टनर नहुन्, नेपाली काङ्ग्रेस र तत्कालीन माओवादी, दुईटै मिलेर मेरो विरुद्धमा प्रचण्डकी छोरीलाई खडा गरेर चुनाव जित्न नसकेपछि मतपत्र च्यातेर छोरीलाई जिताइयो। यो इतिहास तपाईँले देख्नु भएको छैन र त्यहाँ? अनि लोकतन्त्रको गफ गर्ने, प्रजातन्त्रको गफ गर्ने, जनमतको कुरा गर्ने। अहिले जनमतले चिनाएर 21 सिट भएको एउटा दलको नेता प्रधानमन्त्री भएको छ, देख्नु भएको छ? जनादेशबाट प्राप्त भएको हो कि परमादेशबाट? अदालतले प्रधानमन्त्री बनाइदियो। संसदको तिम्रो प्रधानमन्त्री ठान्ने काम बिजनेस तिम्रो हो। ल ठिक छ, संसद विघटन गर्ने कुरा बेठिक भएछ, संसद स्थापना गर, तर प्रधानमन्त्री कसलाई बनाऊ भन्ने कुरा संसदले गरोस् भन्ने कुरामा छोड्दिन नसकेर संसदले न्यायाधीशले टिको लगाएर बनेका परामर्शहरू 21 सिटहरू अहिले सबैभन्दा प्रहार कहाँ सुरु भयो त भन्दा यो सुकुम्बासीहरू देशव्यापी रूपमा अब काम गर्छ। यसले पूर्जा बाँड्छ, पूर्जा बाँडिसकेपछि जनाधार सबै यता जान्छ भन्ने डरले सबैभन्दा पहिला यही आयोग, यही देवी गेवालीलाई हान्न उहाँहरू तयार हुनुभयो र आयोग विघटन गर्नु। हिजो भरतपुरमा मिलेर हान्नुभयो,
अहिले यो आयोगको काम गरिरहेको ठाउँमा पहिलो प्रहार म माथि नै गर्नुभयो पुर्खौली। कुन जुनीको रिस छ उहाँहरू? शेरबहादुर डडेलद्वारा मेरा बाउले उनको त केही आइडिया थिएन। प्रचण्डको के अरे ढुकुर पोखरीवाला उनीसँग मेरो कुनै नातो छैन छैन। अनि कुन जुनीको रिस मलाई फेर्दैछन् यिनीहरू। अहिले यो दुःखले यो मेहनतले यो कष्टका साथ नेपालका श्रमजीवी सुकुम्बासीहरूको हितमा काम गरिरहेको बेलामा यो युद्ध स्तरमा कामलाई अगाडि बढाएको बेलामा आयोग विघटन गरे। सम्यक फेरि कस्तो भयो भने हिजो भरतपुरमा तपाईँमाथि जे अन्याय भयो त्यतिखेर पनि यिनै शेरबहादुर र प्रचण्ड होइन हो, अहिले पनि उनीहरूले नै हो नि। र अहिले पनि यो आयोग खारेज गर्दै गर्दा त्यसको अध्यक्ष त्यसको नेतृत्व देवी गेवालीले गरिरहेछ र सुरुमै त्यो आयोग खारेज गरिरहेछन्। किन त मसँग किन डरान्छ? डराएर हो, देवी गेवालीसँग डराए प्रचण्ड र शेरबहादुर देउवा। त्यसो भए अफकोर्स, नत्र किन गर्नु? किन डराउँछन् मसँग? यसले अब यो सुकुम्बासीलाई पूर्जा दिन्छ। यो एमालेको हो। यो एमाले भएपछि सुकुम्बासीहरू सबै एमाले हुन्छन्। राजनीतिक स्वार्थ र डर र कायरहरू हुन् यिनीहरू। हिजो भरतपुरमा हराउनु पनि मतपत्रै च्यात्नु पर्यो। मतपत्र नच्यातिकन जितिएन होइन, जितिएन। आज पनि अब काम गर्न दिने यो आयोगलाई हो भने देवी गेवालीको नेतृत्वमा लाखौं भूमिहीन परिवारले सुकुम्बासीहरूले जग्गा पाउँछन्, बसोबास गरिरहेकाहरूले जग्गा पाउँछन् र फेरि एमाले आफ्नो भोट ब्याङ्क चाहिँ बढाउँछ, देवी गेवालीले जस लिन्छ भनेर आयोग खारेज गरियो भन्ने दाबी तपाईको हो। यही कुरा हो, अरू कुनै कुरा हो। तर यो आरोप चाहिँ एमाले केपी ओलीले आफ्ना कार्यकर्ता मात्र राखे, के गरे कसो गरे त्यो भएर हामीले खारेज गरियो भनेर ढाकछोप गर्ने त्यो तरिकाले पनि प्रस्तुत भइरहेछन्। उनीहरूले आफ्ना कार्यकर्ता ल्याउन खोजे होइन त? अब के स्वर्गबाट ल्याउँछन् अर्को मान्छे कि धरती मुनिबाट के अरे झिकेर ल्याउँछन्? उनीहरू गर्न खोजेको के हो त भने तपाईँलाई प्रश्न छैन? बालुवाटार घेरिया छन् जिल्ला जिल्लाका काङ्ग्रेसीहरू, खुमलटार घेरिया छन् जिल्ला जिल्लाका माओवादीहरू। यिनीहरूलाई पहिला फालिदिएर त्यो ठाउँमा मलाई राख भनेर घेराबन्दीमा परेका छन्। त्यसैले उनीहरूलाई मन्त्री बनाउन टेन्सन भए जस्तै यो आयोगमा उनका मान्छे भर्ती गर्न टेन्सन भइरहेछ। त्यो त मान्छेले यो पनि भनेको छ नि त, ठिक छ देवी गेवालीसँग तिमीलाई रिस उठ्यो होला, त्यहाँ जाइरहेका अरू केपी ओलीकै मान्छे थिए होला, उनीहरूसँग रिस उठेको थियो भने उनीहरूलाई फेरेको भए हुन्थ्यो, आयोग किन विघटन गरेको? मैले पनि त्यही भनेको छु। आयोग नमार, आयोगको यो स्वामित्व नमार। मलाई त के छ र त म प्रति तिम्रो तर्फमा मैले काम गर्ने मान्छेमाथि उनीहरूको त विश्वास हुँदैन। त्यसैले म काम गर्छ भन्ने कुरा उहाँहरूलाई डर छ, त्यसैले मलाई फाल्न चाहनुहुन्छ। ठिक छ, कतिवटा षड्यन्त्र गर्नुहुन्छ गर्नुहोस्, बाँचन्जेल तपाईँहरूको षड्यन्त्रको विरुद्धमा लड्छु। प्रचण्ड कहाँ चुनाव लड्ने हो भोलि? त्यही चितवन होइन? कहाँ जाने? दुनियाँमा बैगुनी। म त विष पिएर पार्टी नेतृत्व, मलाई हराउनेहरूलाई पनि कुनै इस नराख्ने, पार्टीको निर्देशनमा नीलकण्ठ भनेर प्रचण्डलाई पार्टीले भनेको हुनाले माने आउनु। ती कुरा बिर्सेर सधैँभरि मलाई खेद्ने, लखेट्ने, सधैँभरि अब बदला लिने, भोलि कहाँ जानुहुन्छ? माओवादीहरू भने त अहिले त कस्तो देखियो भने त्यो के एउटा ऐजेरू भन्ने बिरुवा हुन्छ, वनस्पति हुन्छ। त्यो ऐजेरू भन्ने वनस्पति माटोमा हुँदैन, त्यो अरू कुनै वनस्पति बिरुवामा मात्रै बस्छ। तर उसको विशेषता के हो भने जुन बिरुवालाई मा ऊ उम्रिन्छ हुर्किन्छ त्यसले त्यही बिरुवा मारिदिन्छ। माओवादी एक्लै कुनै ठाउँमा चुनाव जित्न सक्दैन। कि कहिले एमालेलाई समात्छ कि कहिले काङ्ग्रेसलाई समात्छ। काङ्ग्रेसलाई समात्यो भने काङ्ग्रेसभित्रै द्वन्द्व सिर्जना गरिदिन्छ, झगडा सिर्जना गरिदिन्छ, अनि काङ्ग्रेसभित्र अन्तर्द्वन्द्व बढाइदिन्छ। एमाले भित्र पस्छ, एमाले भित्र द्वन्द्व बनाएर एमाले फुटाउन कोसिस गर्छ। त्यसैले वनस्पतिमा ऐजेरू, राजनीतिमा नेकपा माओवादी एउटै चरित्रका छन्। हिजो त्यसरी अपमानपूर्ण तरिकाले तपाईँलाई हराइयो नै होइन, सबैले देखेको कुरा त मतपत्र च्यातेर चपाएर फेरि त्यहाँ अदालतको समेत प्रयोग भएर धेरै चिजहरू छन्, त्यसका कथाहरू कसैले बिर्सेका छैनन्।
पछि फेरि त्यही प्रचण्डलाई एउटा फराकिलो छातीले तपाईँ बोकेर हिँड्नुभयो, तपाईँले नै जिताउनु भयो फेरि निर्वाचन। अहिले पश्चाताप छ? मलाई के छ भन्नु, तपाईँलाई भनौँ, मेरो पार्टीको फैसला मलाई मन परोस् नपरोस्, मलाई नोक्सान परोस् भने मेरो पार्टीले मलाई विष पियो भनेपछि म पिउनुपर्छ। मैले तैँले गोली थाप भने मेरो पार्टीको अनुशासित कार्यकर्ताको निम्ति मैले गोली थाप्नुपर्छ। पार्टीमा लागेको हो भने मेरो व्यक्तिगत स्वतन्त्रता, पार्टीको स्वतन्त्रतासँग, आम जनताको स्वतन्त्रतासँग मैले पार्टीमा अर्पित गरेको छु मेरो व्यक्तिगत स्वतन्त्रता। मेरो व्यक्तिगत हित मैले उहिलेबाट कुर्बानी गरेर छोडेको छु र पार्टीको संस्थाको निर्णयलाई कहिल्यै पनि बरखिलाफमा यो देवी ज्ञान जाँदैन। आफ्नो घाँटी रेटिँदा पनि त्यो निर्णयलाई स्वीकार गर्ने यो देवी गेवाली। किन संस्थागत निर्णय, संस्थाको प्रचण्डलाई बोक्नु पर्दाखेरि नीलकण्ठ बने, नीलकण्ठ विष पिया थिएँ मैले त्यतिखेर। मैले तपाईँलाई सिधै भन्छु, त्यतिखेर मेरो परिवार 1 महिना मसँग पल्यो, खाना भात पकाएर खुवाएन। जसले तँलाई हरायो त्यसैलाई तैँले जिताउन लाग्ने। मेरो पार्टीले मलाई फैसला गरायो, लगाए त अब म के गरौँ? कि म पार्टी छोडेर हिँड्नु पर्यो, कि पार्टी अनुशासन भङ्ग गर्नु पर्यो, कि पार्टीभन्दा बाहिर जान पर्यो? व्यक्तिगत रूपमा मलाई कहाँनिर नोक्सान वा नाफा भयो, म नाफा र नोक्सान हिसाब गरेको भए त राजनीतिमै आउने थिएँ। म व्यक्तिगत नाफा नोक्सान हिसाब गरेर चलेको मान्छे होइन। जिन्दगी कुर्बान होइन, भूमिगत कोके कालदेखि तत्कालीन माले पार्टी बन्नुभन्दा अगाडि कोअर्डिनेसन केन्द्रदेखि यो परिवर्तनको योग्यमा म संलग्न भएर आएको। यो स्थितिमा व्यक्तिगत स्वार्थ, व्यक्तिगत इच्छा, व्यक्तिगत चाहना सबै कुर्बान गरेर आएको र यो स्थितिमा विष पिएर नीलकण्ठ बने प्रचण्डलाई जिताए। तर प्रचण्ड हरेक पटक बैगुनी, हरेक पटक ती गुण गरेका कुरा लत्याएर हिँडेर अहिले अब मैले उनलाई के गरेँ? अघिल्लो पटक त गरेँ मैले बैगुनीलाई गुणले मार्नुपर्छ, पूर्वाग्रह लिनु हुँदैन। मैले नेल्सन मण्डेलाको भनाइसँग नेल्सन मण्डेलालाई कुनै बेला गोरासाईहरूले जेलमा राखे। त्यो जेलमा बस्दा एउटा जेलको कर्मचारी थियो, नेल्सन मण्डेलाले पानी माग्दा उसले उनको मुखमा पिसाब फेर्ने। जब नेल्सन मण्डेला स्वतन्त्र भएर आउनुभयो बाहिर अफ्रिका, स्वतन्त्र भयो दक्षिण अफ्रिका, कुनै रेस्टुरेन्टमा उहाँ खाना खाँदै हुनुहुन्थ्यो, उहाँले देख्नुभयो कि त्यो पहिलाको त्यो आफूलाई पिसाब दिने कर्मचारी, उसलाई उहाँले बोलाउनु भयो, आऊ सँगै खाउँ। बिचरा त्यो मान्छे डरले काँपिरहेको थियो। यसले किन काँपेर? उसका नेल्सनका साथीहरूले भने यो मान्छे किन काँपेको छ? नेल्सनले ती ऊ छन्जेल केही भन्नु भएन, उसले हतार हतार खाना खाएर निस्क्यो। त्यसपछि नेल्सनलाई उनका साथीले सोधे कि यो मान्छे किन काँप्यो भन्दा नेल्सनले भन्नुभयो यसले मलाई हिजो पानी माग्दा पिसाब खुवाएको थियो, यातना दिएको थियो, अब यसले बदला लिन्छ कि भन्ने डरको कारणले काँपिरहेको थियो। हिजो म बन्दी थिएँ तर आज म राष्ट्रपति हो। अब मेरो भूमिका ऊ मात्र होइन, देशका सबै नागरिकहरूप्रतिको मेरो उत्तिकै जवाफदेही हुनुपर्छ, जिम्मेवारीता हुनुपर्छ। मैले बदलाको भावना मैले लिएँ भने त्यो सबैभन्दा नराम्रो कुरा हुन्छ भनेर। जसरी नेल्सन मण्डेलाको जुन उदारता हो, के हामी राजनीतिमा हरेकबाट सिक्न सक्दैनौँ? के हामीले हाम्रो जीवनमा त्यो कुरा अरूलाई सुनाउने कुरा मात्र हो र? के त्यो कुरा आफ्नो जीवनमा हामीले अवलम्बन गर्दा के बिग्रिन्छ? मैले सम्पूर्ण पूर्वाग्रहलाई बिर्सेर विष पिएर प्रचण्डको चुनावमा मद्दत गरेँ। तर आज तिनै प्रचण्डले तपाईँमाथि फेरि मारेका छन् हैन? फेरि म माथि डस्नु भएको छ। त्यसैले यो पटक त राजनीतिमा घटनाहरू दोहोरिन सक्छन्, सधैँ एउटै गतिबाट आउने। यसपटक त शेरबहादुर देउवा मात्र होइन, प्रचण्ड मात्रै होइन, सायद तपाईँकै पार्टीका वरिष्ठ नेता माधव कुमार नेपालको पनि साझेदारी यसमा छ नि। साक्षी मात्रै होइन, साझेदारी नै भन्नु पर्ला, उहाँले बनाएको सरकार हो, त्यो सरकारले यो निर्णय गरेको छ। हेर्नुहोस्, पार्टीमा, दुनियाँका कम्युनिस्ट पार्टीमा कहिलेकाहीँ प्रमुख मान्छेहरू पनि बिग्रिँदा रहेछ। चिनिया कम्युनिस्ट पार्टीमा छन्त्यु सिउ भन्ने मान्छे पहिला महासचिव थिए,
माओ सेतुङभन्दा अगाडि 1921 मा कम्युनिस्ट पार्टीको निर्माण भयो। 27 सम्म छन्त्यु सिउ पार्टीको महासचिव थिए, तर पछि उनी गद्दार भए, बिटे। पार्टीकै महासचिव भएको हो नि, कुनै बेला महासचिव भएको मान्छे पछिल्लो चरणमा गद्दार पनि त हुँदो रहेछ, बिग्रिँदा रहेछ नि त। हाम्रै पार्टीमा पनि हाम्रै आन्दोलनमा पनि कुनै बेला डाक्टर केशरचन्द्र राय माझी पार्टीको महासचिव पनि त हुनुभयो। कालखण्डमा आउँदा उहाँ नै पछि तत्कालीन 17 सालको घटनामा राजालाई समर्थन गर्नु, कम्युनिस्ट आन्दोलनबाट विचलित हुनुभयो। आन्दोलनभित्र सधैँ सबै राम्रा मात्र आउँदैन। यो आन्दोलन एउटा बाढी जस्तो पनि लाग्छ। म त नारायणी नदीको किनारमा घर भएको मान्छे, म कहिले नारायणी बाढीमा आउँदाखेरि मेरो त्यतिखेर गोबर ग्यास थिएन घरमा, अहिलेको जस्तो बिजुली पनि थिएन मेरो घरमा। त्यतिखेर दाउराको आपूर्ति गर्न कि हामी जङ्गल जानु पर्थ्यो, जङ्गल जाँदा धेरै टाढा पर्थ्यो। त्यस्तो स्थितिमा बाढी आउँदा, नारायणीमा जब बाढी आउँछ त्यसले काठहरू ल्याउँथ्यो, बगाउँथ्यो। त्यो बाढी आएको बेलामा मैले के गर्थेँ भने लामो टाँगो लिएर ती दाउराहरू तान्थेँ। त्यो तान्दाखेरि कुन राम्रो कुन नराम्रो भनेर छान्न थालेँ भने त्यो त बगिहाल्छ। पहिला होलमा जे भेटिन्छ त्यसलाई तानेर किनारामा ल्याउने, किनारामा ल्याएपछि नराम्रो बगाइदिने, राम्रो राख। यो कम्युनिस्ट मुभमेन्टमै पनि कतिपय मान्छेहरू, धेरै खालका मान्छेहरू आउँछ। उनीहरूको आउनुको इन्ट्रेस्ट सबैको पार्टी जनताको सेवा गर्ने मात्र नहोला, हुनसक्छ। कतिको व्यक्तिगत महत्त्वाकांक्षाले पद पाइन्छ भनेर आएका होला, कतिले यो पार्टीमा ठुलो समूह छ, मैले यिनीहरूको जय जय गरेर मेरो पद लाभहरू पाउँछु भनेर आउन सक्ला। सबै पार्टीमा लागेका मान्छेहरूको एउटै भित्री नियत छ भन्ने कुरा भन्न सक्दिनँ। उनीहरूका विविध इन्ट्रेस्ट हुनसक्छ, तर राष्ट्रको परिवर्तनको निम्ति, देशको परिवर्तनको निम्ति, राष्ट्रिय समृद्धिका निम्ति लाग्ने मान्छेहरूको निजी लाभ, निजी स्वार्थ, निजी चिन्तनसँग जोडिएका हुँदैन। फेरि यो राजनीतिको एउटा शिकार पनि यो आएको अहिले भयो। यो विघटन गर्नुभन्दा अगाडि सरकारले केही परामर्श गरेन, केही कुरा सोधेन तपाईँसँग, या तपाईँले भेट्नु भएन, कुराकानी गर्नु भएन, हामीले यस्तो काम गरिरहेको छौँ, किन बरु म हट्छु अथवा हटाउ, आयोग नसिद्ध्याउ, यस्ता कुरा गर्नु भएन तपाईँले? अब हल्ला चल्या थियो 3 गते अघिल्लो महिना, यही महिनाको 3 गते यी कागज भन्नेले पहिलो न्युज छाल्यो आयोग विघटन हुँदैछ भनेर। पछि मैले चारैतिर र्युमर फैलियो, हो कि होइन के हो भने मान्छेले चारैतिर प्रश्न गरे। सधैँपछि मैले त सोध्ने कहाँ हो त, हाम्रो मन्त्रालय हो, भूमि मन्त्रालयमा मन्त्री त थिएनन्, सचिव थिए, सचिवलाई सोधेँ, खै हामीलाई त थाहा छैन भने। अनि कसलाई थाहा हुन्छ त भन्दा माइनेटिङ साइनेटिङ गर्ने मुख्य सचिव हुनुहुन्छ शङ्कर दास बैरागी, उहाँसँग थाहा छ कि भने उहाँलाई भेटेँ, हामीसँग त केही थाहा छैन, केही विघटन भएको छैन भन्नुभयो। भनिसकेपछि अब मुख्य सचिव जसले माइनट लेख्नुहुन्छ सरकारको, उहाँलाई थाहा छैन। जो भूमि व्यवस्था मन्त्रालय छ हाम्रो, त्यसले उहाँको सचिवजी हुनुहुन्छ टेकनारायण पाण्डे, उहाँलाई थाहा छैन भन्नुभयो। पहिलो यो 3 गतेको कुरा, 4 गतेको कुरा गर्दैछु म। पछि बाहिर गाई चल्यो, अनि मैले भने मुख्य सचिवलाई, तपाईँहरूले त्यस्तो केही कुरा हामीसँग उहाँहरूले किन बाहिर हल्ला आएछ, उहाँहरूको इन्ट्रेस्ट के छ, चाहना के छ, एकपटक प्रधानमन्त्रीसँग भेटाइदिनुहोस्, हामी हाम्रा कुरा राख्छौँ भनेर मैले मुख्य सचिवलाई भने, हाम्रो मन्त्रालयको सचिवलाई भने, हामी ट्राई गर्छौँ तर भन्न चाहिँ सक्दैनौँ भन्नुभयो। पछि चाहिँ हाम्रो मन्त्रालयको सचिवले खबर गर्नुभयो, एक दिन चाहिँ प्रधानमन्त्रीले चाहिँ भेट्न समय मिलेन, तर प्रधानमन्त्रीले ज्यूले गृहमन्त्रीज्यूलाई हजुरहरूलाई भेट्ने कुरा गर्नुभएको छ, कुरा गर्नुहोस् जाउँ भन्नुभयो। हामी गयौँ, गृह मन्त्रालयमा गएर माननीय गृहमन्त्री बालकृष्ण खाँडजीसँग हाम्रो भेटघाट भयो, कुरा भयो, हामीले गरेका कामहरू राख्यौँ उहाँलाई। यही काम गरेका छौँ। अप्ठ्यारो यो थियो, कोभिड यस्तो थियो, बाढी पहिरो यो थियो, अघिल्लो पहिलो लहर थियो, अहिले दोस्रो लहर छ, मान्छेहरूमा समस्या छ, यो बिचमा पनि हामीले अघि भनेका उपलब्धिका कुरा रहेपछि खुसी हुनुभयो। आहा, यस्तो काम गर्नुभयो। स्वयं गृहमन्त्रीले एकदम राम्रो काम गर्नुभएको रहेछ तपाईँले भन्नुभयो। तपाईँ मैले भने उहाँ खुसी हुनुभयो, बडा राम्रो काम गर्नुभएको छ भन्नुभयो। तर अन्तमा उहाँले के भन्नुभयो भने, साथीहरू यो गठबन्धनको सरकार हो, गठबन्धनमा अलिअलि कुरा यो आयोगको बारेमा पनि आएको छ, हाम्रा जिल्लाका कार्यकर्ताहरू पनि काठमाडौँ आएका छन्, अब उनीहरूले चाहिँ अब यो आयोगमा आउन पाए हुन्थ्यो भन्ने कुरा छ। अब गठबन्धनभित्रका साथीहरूमा पनि आयोगका बारेमा फरक कुरा छन् भन्नु, तपाईँलाई के लाग्छ? मैले उल्टै प्रश्न गरेँ।
होइन तपाईँहरूले राम्रो काम गर्नुभएको छ, मलाई त कन्टिन्युटी भइदियो हुन्थ्यो भन्ने लागेको छ। त्यसो भए यही कुरा तपाईँहरूले प्रस्तावित गर्नुहोस्। यिनीहरूले राम्रो काम गरेका छन्, यिनीहरूलाई किन हटाउने भनेर आयोगलाई अगाडि राख्ने कुरा गर्नुहोस् भने म त कुरा त राखौँला, तर यताको गठबन्धनका मान्छेहरूले चाहिँ तपाईँहरूले मार्ग प्रशस्त गरिदिए हुँदो भन्ने खालको कुरा गर्नुभएको छ। हामीले भनौँ हामी काम गरेका छौँ भने त पुरस्कृत गर्नुपर्ने, राम्रो काम गरेका छौँ भने झन् मान्छेलाई हामीलाई त प्रोत्साहन दिनुपर्ने हो। त्यसैले हामी तपाईँहरूसँग के अपेक्षा गर्छौँ भने हामीलाई कन्टिन्युटी दिनुहोस्। जस तपाईँले पाउनुहुन्छ गधा चाहिँ हामी काम गर्छौँ। सरकारले गर्यो भने जस त तपाईँहरूले लिनुहुन्छ। अब तपाईँहरूले नयाँ मान्छे ल्याउनु भयो भने पनि ती मान्छेले त 6 महिना त काम सिक्नै लाग्छ। 6 महिनापछि स्थानीय चुनाव हुन्छ तलको। अब स्थानीय चुनाव स्थानीय पालिकासँग मिलेर काम गर्ने हो। र त्यो काम गर्नेमा उनीहरू चाहिँ लाग्न सक्दैनन्, काम हुँदैन, अनि तपाईँहरूलाई रिजल्ट कहाँबाट आउँछ? हामीलाई कन्टिन्युटी गर्न दिनुहोस्, हामीले रिजल्ट दिन्छौँ। हामी त अगाडि नै चाँडै नै रिजल्ट दिन्छौँ भन्यो। ठिक छ, म प्रस्ताव लैजाउँला, तर उतापट्टिको चाहना तपाईँहरूले मार्ग प्रशस्त हामीले मार्ग प्रशस्त गर्नुपर्ने कज र कारणहरू बताउनुहोस्, नम्बर 1। नम्बर 2, हामीलाई केही ठुलो छैन पदमा, पदको लागि जन्मिया होइन नि, राष्ट्रको सेवा गर्नुपर्छ भनेर बाँचन्जेल लाग्ने सङ्कल्प गरे। यस्ता पद त कति आए कति गए। हाम्रो लागि पद यो ठाउँमा मेरो लागि कुनै इच्छा होइन। 18 घन्टा गर्नुपर्छ। व्यक्तिगत जीवनको लुकुमा भन्ने हो भने त उमेरले अब 60 को नजिक छु। अब यो उमेरमा मेची, महाकाली, झरी, बादल, कोभिड, पहिरो, बाढीका बिचमा यो 18 घन्टा कुद्न रहर छैन, तर राष्ट्रको निम्ति कुद्नुपर्छ। मेरो व्यक्तिगत जीवनको लागि कुदाइ होइन, देशको लागि, वर्गको लागि, सुकुम्बासीहरूको हितमा काम गर्न पाइन्छ भने यो बेला मलाई चाहिँ यो उमेर, यो रात, यो झरी, यो कोभिड, यो कुरा छैन। त्यो वर्गको हितमा काम गर्न खट्न पाइन्छ भने त्यसको आनन्दानुभूति नै अर्को हुन्छ। खासमा अर्को दाउ चाहिँ उही तपाईँले अघि भने जस्तै गठबन्धनको छ, धेरैजनालाई भाग पुर्याउनु पर्छ, तपाईँले छोडिदिनुहोस्, हाम्रा मान्छे राखौँला भन्ने नै थियो उहाँहरूको थियो। तपाईँले राम्रो काम गरिरहनु भएको छ भनेर स्वीकार गर्दा गर्दै यो कुरा भएर पछि आयोगले उहाँले चाहिँ हामीले भन्यौँ यो ठुलो कुरा होइन। यदि आयोग विघटन नगर्नु, यसको ओनरसिप लिनुपर्छ भनेको उहाँहरूले त आयोगै विघटन गरिदिनु भयो। अब यसको परिणाम के हुन्छ? यसको परिणाम त अब भूमिहीन सुकुम्बासीहरूलाई एमाले बनाइदिनु भयो। उहाँ एमालेको तर्फबाट त काम गरिरहेको थियो नि त। हिजो काङ्ग्रेसै भएन, गभर्मेन्टमा जग्गा पाइन्छ भनेर फर्म भरिया छ, लगत गरिया छ, त्यो गरिया छ। अब पाउन मुखमा ल्याएका मान्छेहरूलाई उहाँहरूले भाग खोज दिनुभयो, उहाँहरूको पेटमा लात्ती हान्नुभयो, टाउकोमा वज्र हान्नुभयो। एउटा सुकुम्बासी जिन्दगीभर बास नभएको मान्छेले जग्गा पाउने भन्दा ठुलो कुरा के हुन सक्छ? उसको जीवन त्यो प्राप्त हुने क्षणमा, नजिक आइरहेको क्षणमा आयोग विघटन गरेर अनि उहाँहरूले ती मान्छेहरूको मनमा के सिर्जना गर्नुभयो होला तपाईँ आफै अनुमान गर्नुहोस्। एमाले बनाइदिनु भयो उहाँहरूले, होइन? बनाइदिनुहुन्छ। स्वयं चितवनमा पनि त धेरै थिए होला नि सुकुम्बासी। किन नभने देशैभरि छ नि, देशैभरि समस्या छ। एउटा जिल्लाको मात्र कुरा हो र चितवन प्रचण्डको क्षेत्र फेरि होइन, उहाँकै समस्यामा छ। डडेलधुरैमै छ, अन्तै छ, सबै ठाउँमा छ। तर उहाँहरूले आफ्ना मान्छे राख्न नपाउने न्युमा आयोगै खारेज गरिदिनु। किन गर्न लागेको पनि तपाईँसँग प्रश्न होइन। उहाँलाई मेरो विचारमा उहाँका कार्यकर्तालाई राख्ने अनि आयोगमा अब हामीले गएको हाम्रो सरकारका मान्छेले पूर्जा बाँडे भन्ने भित्री इच्छा होला। तर परिस्थिति के छ भने उहाँका मान्छे आएर कहिले काम सिक्छन्? सरकार कसका लागि रहेछ भन्ने कुरा त त्यहाँबाट पनि त उहाँले बताउनु भयो। देखा जनताका लागि, सुकुम्बासीका लागि, गरिबका लागि, भूमिहीनका लागि त होइन रहेछ। होइन रहेछ त्यो कुरा। उहाँहरूले आफैले आफ्नै कार्यकर्ता पोषण नपाउँदा त आयोगै विघटन गर्ने तहसम्म उहाँहरू जानु सक्ने रहेछ। त्यो कुरा उहाँहरूले स्पष्ट गरिदिनु भयो, क्लियर गर्नुभयो। अब एमाले यो विषयलाई लिएर, किनभने तपाईँ त ती सुकुम्बासीका त एकचोटि जानु पर्यो नि, जसलाई हामी लाल पूर्जा दिन्छौँ भनेर तपाईँले वचन दिनुभएको थियो, होइन? हामी आयोग खारेज भएको छ। अब मेरो त यताको कामै सकिएपछि, मेरो यताको औपचारिक जिम्मेवारी छोडेपछि म त जाने त ठाउँ कहाँ हो त? जनता जनार्दन हो। उनीहरूको निम्ति काम गरिरहेको थिएँ। म त देशभरि घुम्छु, सबै सुकुम्बासी बस्तीमा जान्छु अनि सबै मान्छेहरूलाई हामीले गरेका काम बताउँछु। हामीले यहाँ पुर्याएका थियौँ, यो बिन्दुमा पुर्याएका थियौँ भनेर उहाँहरूलाई जागरुक गर्छ। र जनता यो सरकार होइन कति वर्ष, यो चिरस्थायी त होइन होला।
यो सरकार त फेरि चुनावमा त जानुपर्छ होला नि। हुन त चुनावलाई प्रतिगमन भन्नुहुन्छ उहाँहरू, हुन त उहाँहरू 30 वर्ष अधिवेशनै नगरेर अध्यक्ष स्वयं घोषित अध्यक्ष बन्दै आएको हुनुहुन्छ। महाधिवेशनै गर्नु पर्दैन, आफै अध्यक्षको माला लाउनुहुन्छ। अधिवेशनै गर्नु पर्दैन, निर्वाचन भन्ने बित्तिकै डर लाग्छ उहाँहरूलाई। चुनाव भन्ने बित्तिकै डर, किनकि चुनावदेखि डराउने चाहिँ अनि अग्रगामी हुन्छ उहाँहरूको परिभाषा। इजरायलमा चुनाव भयो, मध्यावधि भयो, के त्यहाँ प्रतिगमन भयो? इटालीमा चुनाव भयो, 5 वर्षको 4 वर्षमा 4वटा नै मध्य चुनाव भयो, के त्यहाँ प्रतिगमन भयो? प्रतिगमन कहाँ भयो? प्रतिगमन त म्यानमारमा भयो। निर्वाचित जनताले चुनेको प्रधानमन्त्रीलाई अपदस्थ गरियो, बन्द गर्यो। हामी कहाँ पनि बहुमत प्राप्त जनताको मतद्वारा निर्वाचित केपी ओलीलाई 21 सिटे प्रधानमन्त्री बनाएर बहुमत संसदीय दलको अहिले पनि संसदको मेजोरिटीको ठुलो पार्टीलाई बाहिर राखेर गरिनेहरू चाहिँ अनि अग्रगामी प्रगतिशील इलेक्सन जग्गा डराउने जनतासँग जान डराउनेहरू प्रगतिशील हुन्छन्, अग्रगामी हुन्छन्। त्यो कुरा उहाँले जबरजस्त लाद्न खोज्नु। अन्तिम सन्दर्भ चाहिँ तपाईँले अहिले कुराकानीको सन्दर्भमा भन्नुभयो फेरि प्रचण्ड कहाँ आउँछ, चितवनै आउने होला नि भन्नुभएको छ नि तपाईँले। यो चोटि देखाउने हो प्रचण्डलाई चितवनमा राम्रोसँग? होइन, उहाँ त चितवन आउनुहुन्छ जस्तै लाग्दैन मलाई। लाग्दैन त्यस्तो? हुन त उहाँले पटक पटक निर्वाचन क्षेत्र होइन, कहिले गर्नु भएको छ उहाँ, कहिले रोल्पा छोड्नुभयो, कहिले किर्तिपुर छोड्नुभयो, कहिले सिराहामा के भएको थियो लीला श्रेष्ठको कथा मैले भन्न पर्दैन। अब चितवन जानुभयो, हाम्रा बलले केपी ओली 2 पटक गएर माडीलाई मडी बनाउने कुरादेखि लिएर अरू धेरै कुरा गरेर मुस्किलले उहाँलाई जिताएर ल्याइयो। अब कसको बलमा जित्नुहुन्छ? प्रचण्ड निर्वाचन लड्न चितवन आउँछन् भन्ने कुरा नै कि कङ्ग्रेसले कसरी दिन्छ? कङ्ग्रेस पार्टीले कम्युनिस्ट फुटिया बेला अरू कसैलाई दिन्छ? अनि जो छोरीलाई त जिताकै हो नि त काङ्ग्रेसले समर्थन गरेर होइन र जितेको। त्यसपछि काङ्ग्रेसले देशभरि के भयो? काङ्ग्रेसको समीक्षा भएन? समीक्षा हुँदा यो गर्ने महागल्ती गरियो भन्ने कुरा काङ्ग्रेसको निष्कर्ष होइन देशव्यापी रूपमा। त्यो अवस्था यदि काङ्ग्रेसले बोकेदेखि हो प्रचण्ड चितवन आउने सम्भावना पनि तपाईँ देख्नु? नत्र सम्भावना छ, चितवनै प्रचण्ड आउँदैन आयो देखाउने हो होइन? होइन, उहाँ जनताले देखाइदिन्छ, मैले किन देखाउनु पर्यो? हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।